रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको पछिल्लो कदम विरुद्ध राजनैतिक र कानूनी लडाईँ लड्ने विपक्षी गठबन्धनको निर्णय। 149 सांसद सहित 5 दल भोलि सर्वोच्च जाने। दोस्रो लहरको कोरोना संक्रमण थप संक्रामक र घातक रहेकाले अहिलेकै अवस्थामा चुनाव नगराउन विज्ञको सुझाव। केही स्थानमा सीमित संक्रमण चुनावका कारण देशभर फैलने चिन्ता। नेपालमा कोरोना संक्रमितको संख्या 5 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 8,980 जनामा संक्रमण पुष्टि। 129 जनाको मृत्यु। 8,848 जना संक्रमण मुक्त। मंगल ग्रहको सतहमा चीनको रोबोटिक रोबोट सफलतापूर्वक अवतरण। 90 दिनसम्म जीव, जमिन र पानीको अध्ययन गर्ने। र स्पेनिस ला लिगाको उपाधिको छिनोफानो आज। रियल र एटलेटिको मड्रिड उपाधि होडमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्र लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरूद्ध विपक्षी गठबन्धनका नेताहरूले राजनीतिक र कानूनी लडाईँ लड्ने भएका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बसेको विपक्षी दलहरूको बैठकले रातारात प्रतिनिधि सभा विघटन गर्नु राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारी कदम भएको निष्कर्ष निकालेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय जनमोर्चा सहितका नेताहरूको बैठकले मध्यरातमा निम्त्याएको नयाँ राजनीतिक परिस्थिति विरूद्ध प्रमुख प्रतिपक्षी दल सहितको विपक्षी मोर्चा एकजुट भएर प्रतिवादमा उत्रिने निर्णय गरेको हो। बैठकपछि जारी गरिएको संयुक्त विज्ञप्तिमा राष्ट्रपति भण्डारीले संवैधानिक दायित्व पूरा नगरेको आरोप लगाइएको छ। 5 दलका तर्फबाट कंग्रेस सभापति देउबा, माओवादी केन्द्रका तर्फबाट अध्यक्ष दाहाल, जसपाका अध्यक्ष यादव, एमालेका वरिष्ठ नेता नेपाल र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गरेका छन्। वक्तव्यमा उनीहरूले प्रतिनिधि सभा विघटन गर्ने कार्यलाई असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरंकुश र प्रतिगमनकारी भन्दै भत्सर्ना समेत गरेका छन्। ओली संविधानको धारा 76 को 3 अनुसार सबैभन्दा ठूलो दलको हैसियतमा प्रधानमन्त्री भएकोमा उपधारा 4 मा अनिवार्य विश्वासको मत लिनुपर्ने भए को उल्लंघन गरेको भन्दै विपक्षी गठबन्धनले विरोध गरेका हुन्। राष्ट्रपति भण्डारीले संविधानको संरक्षण नगरेको, सरकार गठनका लागि 1 दिनको मात्रै समय दिएको, बहुमत सांसदको हस्ताक्षरलाई मान्यता नदिएर षड्यन्त्र गरेको भन्दै विज्ञप्तिमा आक्रोश व्यक्त गरिएको छ। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको मिलेमतोमा मुलुकलाई राजनीतिक जटिलतातर्फ धकेलेको विपक्षी दलका नेताहरूको आरोप छ। उनीहरूले देउबाको नेतृत्वमा सरकार गठनका लागि गरिएको दावीलाई मान्यता नदिएर राष्ट्रपति भण्डारीले संविधानको उल्लंघन गरेको आरोप समेत लगाएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीबाट संविधान र लोकतन्त्रमाथि नै प्रहार गरिएको भन्दै प्रतिवादमा उत्रन विपक्षी दलहरूले सबैमा आग्रह समेत गरेका छन्। 5 दलको बैठकले ओलीले निर्वाचन गर्न नचाहेको, बरु निरंकुशता लाद्न खोजेको आरोप पनि लगाइएको छ। सत्ता लम्ब्याउनका लागि ओलीले मध्यावधि निर्वाचनको घोषणा गरेको निष्कर्ष उनीहरूको छ। कोभिड-19 संक्रमणको महामारीमा राजनीतिक जगत र सिंगो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गरी राष्ट्रपति र प्रधानमन्त्रीले गैर जिम्मेवार पूर्ण काम गरेको 5 दलको ठहर छ। संयुक्त बैठकपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संचारकर्मीहरूसँग प्रतिनिधि सभा विघटन विरूद्ध भोलि 149 सांसद सहित सर्वोच्च अदालत जाने जानकारी दिनुभयो। भोलि 1 बजे संघीय संसद भवनमा सबै सांसदहरूलाई नागरिकता सहित बोलाइएको पनि उहाँले बताउनुभयो। विपक्षी दलहरूले आफ्ना सांसदहरूलाई काठमाडौँ बोलाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले मध्यरातमा राष्ट्रपतिद्वारा गरिएको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक कदमको संज्ञा दिनुभएको छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमप्रति आफ्नो गम्भीर ध्यानकर्षण भएको जनाउँदै सापकोटाले दोस्रो पटक भएको प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतको गत फागुन 11 गतेको फैसलाको विपरीत भएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन र निर्वाचन कमिटी घोषणाको विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुअघि सभामुख सापकोटाले संविधानविद र राजनैतिक नेतृत्वसँग छलफल भएको थियो। कोभिड-19 महामारीको भयावह परिस्थिति भोगिरहेका नागरिकका लागि निर्वाचन प्राथमिकताको विषय नभएको उल्लेख गर्नु भएको छ। राष्ट्रिय हित, संवैधानिक सर्वोच्चता र लोकतन्त्रको रक्षाका लागि राजनैतिक दल, सांसद, नागरिक समाज, संविधानविद, कानून व्यवसायी, बुद्धिजीवी लगायत आम नागरिकलाई पछिल्लो घटनाक्रम विरूद्ध एक हुन आग्रह गर्नु भएको छ।
नेपाली कंग्रेस माओवादी केन्द्र एमालेको माधव कुमार नेपाल समूह जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई समूह तथा राप्रपाका पशुपति शमशेर राणा समूह र जनमोर्चाले राष्ट्रपति र प्रधानमन्त्रीबाट लोकतन्त्रमाथि हमला भएको प्रतिक्रिया दिएका छन्। कंग्रेस सभापति देउबाद्वारा जारी विज्ञप्तिमा संविधान जस्तो सार्वजनिक दस्तावेजलाई निजी सम्पत्तिका रूपमा आफू अनुकूल प्रयोग गरेको उल्लेख छ। यस्तै विपक्षी गठबन्धनको बैठकपछि पत्रकारसँग माओवादी केन्द्रका अध्यक्ष दाहालले राष्ट्रपति र प्रधानमन्त्रीले असंवैधानिक तरिकाले षड्यन्त्रपूर्वक संसद विघटन गरेकाले प्रतिवाद गर्ने बताउनुभयो। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले षड्यन्त्रकारीहरूको उक्साहट र चाहनामा फेरि पनि संसदको चिरहरण भएको बताउनुभयो। जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चुनाव नभई संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान खारेज गर्ने प्रपञ्च भएको टिप्पणी गर्नुभएको छ। राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले राष्ट्रपति र प्रधानमन्त्रीको साठगाँठले संविधानको अवमूल्यन भएको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाले पनि राष्ट्रपति र प्रधानमन्त्रीबाट गैर संवैधानिक काम भएको जनाएको छ। तर प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनमा जाने निर्णयको जसपाको महन्त ठाकुर र राजेन्द्र महतो समूह र राप्रपा अध्यक्ष कमल थापा समूहले भने स्वागत गरेका छन्। यसैबीच प्रतिनिधि सभा विघटनको राजनैतिक र कानूनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको माओवादी केन्द्रले कोरोना महामारीलाई मध्यनजर गर्दै बढी भीड़भाड़ हुने किसिमका कार्यक्रम नगर्ने जनाएको छ। काठमाडौँको पेरिस टाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको स्थायी कमिटिको बैठकले महामारीसँग जुधिरहेका जनतालाई सहयोग गर्न वडा तहसम्म कोभिड-19 सेवा इकाई गठन गर्ने निर्णय गरेको छ। यस्तै सरकारबाट भएको असंवैधानिक कदमको प्रतिवाद गर्न र राष्ट्रिय स्वाधीनता रक्षाको पक्षमा उभिन अपील गरेको। मध्यरातमा संसद विघटन गर्ने र मध्यावधि चुनावको मिति सार्वजनिक गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको कदमको चौतर्फी विरोध भएको छ। विपक्षी गठबन्धनले सो कदमलाई असंवैधानिक भन्दै कानूनी र राजनीतिक उपचार खोज्ने निर्णय गरिसकेका छन्। तर आचरण र व्यवहार दुवैमा लोकतान्त्रिक ट्र्याकबाट विचलित भएका सम्मानित संस्थाको जमेर विरोध गर्न विपक्षी गठबन्धन पनि चुकेका छन्। यस्तोमा खबरदारीको जिम्मा अब नागरिकको काँधमा आएको छ। एक टिप्पणी। विधिको विडम्बना के हो भने सबै तानाशाहहरू पनि कुनै न कुनै लोकतान्त्रिक विधि र पद्धतिकै भर्याङ चढेर वा खोल ओढेर शक्तिमा पुगेका हुन्छन्। निरंकुशतावादी सोच यति घातक हुन्छ कि यसले लोकतान्त्रिक विधि र पद्धतिलाई पनि निरंकुशता अनुमोदनका लागि मजाले प्रयोग गर्न सक्छ। जस्तो अहिलेको सरकारले कोरोना महामारीकै बीचमा आफूले सिफारिस गरेको मध्यावधि चुनावलाई लोकतन्त्रको भविष्यसँग जोड्न खोजेको छ। यदि चुनावले मात्रै लोकतन्त्रको रक्षा र सम्वर्धन हुने भए राजा ज्ञानेन्द्र शाहले गरेको चुनावमा दलहरूले किन भाग लिएनन् त? आवरणमा लोकतन्त्र देखाइए पनि अहम र छल कपटको वैधताका लागि चुनावी अस्त्रको प्रयोग गरिएको बुझ्न धेरै घोत्लिनै पर्दैन र सरकारले नियतवश गरेको छलको साक्षी मात्र नभई त्यसलाई तक्षण सदर गर्नुलाई राष्ट्रपतिको संवैधानिक सीमा मात्रै भनियो भने त्यो एकपाखे विश्लेषण हुन्छ। यहाँ मतियार भन्ने शब्दले धेरै थोक बुझाउन मद्दत गर्छ। प्रधानमन्त्री केपी शर्मा ओली कति दूरदर्शी हुनुहुन्छ भने उहाँ अल्पमतको सरकारले विश्वासको मत नपाउने ठहर गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुहुन्छ। तर कोरोनाको दोस्रो लहरको संक्रमण उच्च हुँदा र तेस्रो लहर पनि आउन सक्ने सम्भावनाकै बीच मध्यावधि चुनावको मिति सिफारिस गर्नुहुन्छ। यही अवस्था कायम रहे चुनाव हुने वातावरण रहन्न। यसअघि चुनाव भन्नेहरूले समेत प्रधानमन्त्री र राष्ट्रपतिको कदमको विरोध गर्दै असंवैधानिक दुस्साहस भनिरहँदा गणतन्त्र विरोधी शक्तिले स्वागत गर्नु पनि रहस्यमय छ। यो नेपालमा उदय हुन सक्ने राजनीतिक महामारीको संकेत मात्रै हो। संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा दावी गर्नेहरूको समर्थनकर्ताहरू एक अर्कामा दोहोरो परेका र दलको निर्णय विपरीत एकले अर्कोलाई समर्थन गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले दुवैको दावीलाई नपुग्ने ठहर गरेर प्रतिनिधि सभाको अवशिष्ट अधिकार पनि मिचिदिनु भयो। त्यसमाथि बहालवाला प्रधानमन्त्री विश्वासको मतमा पराजित नभई या राजीनामा नआई संविधानको अर्को उपधारामा अभ्यास सुरु गराएर राष्ट्रपति भण्डारीले निर्वाचन उन्मुख वातावरण सिर्जना गर्दै प्रधानमन्त्री ओलीलाई सजिलो तुल्याइदिनु भयो। यसअघि पनि प्रतिनिधि सभा भंग गर्ने प्रधानमन्त्रीको कदमलाई तत्काल सदर गर्ने राष्ट्रपतिलाई सर्वोच्च अदालतको आदेशको हेक्का नहुने कुरै भएन।
र यसपटक पनि मध्यरातमा आएको संसद विघटनको सिफारिसलाई अध्ययन वा परामर्श नगरी तत्काल सदर गरेर उहाँले प्रधानमन्त्रीको गैर संवैधानिक कदमको बचाउ गर्नुभयो। त्यसैले जेठ 7 गते राष्ट्रपति कार्यालयमा जे भयो त्यो मुलुकको इतिहासमा शीतल निवास पर्वको रूपमा स्मरण हुने भएको छ। विपक्षीले आरोप लगाए जस्तै मुलुकलाई सर्वसत्तावाद उन्मुख गराउन सम्मानित संस्थाहरू नै लाग्नु र यस्तै नियति बेहोर्न नेपाली जन लामै अघिदेखि अभिशप्त छन्। राष्ट्रपतिको गलत कदमको विरोध गर्दा त्यसलाई गणतन्त्रको विरोधको रूपमा प्रधानमन्त्रीले अर्थ्याउने र प्रधानमन्त्रीका जायज नाजायज हरेक कदममा साथ अनि सहयोग राष्ट्रपतिले गर्दा दुवै संस्था विवादमा तानिनु स्वाभाविक हो। शैशव अवस्थामा रहेको गणतन्त्र र नेपाली राजनीतिमा विशेष अर्थ र प्रभाव राख्ने दक्षिणी छिमेकीले जानकारीमा मात्रै राखेको संविधानको कार्यान्वयन नै अपूर्ण हुने कार्यको मतियार गणतन्त्रको उपलब्धि राष्ट्रपति हुनु दुःखद हो। तर विपक्षी गठबन्धनको अर्जुन दृष्टि पनि संविधानको कार्यान्वयन र जनताको समस्या समाधानमा भन्दा सत्तारोहणमै छ। राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक र गैर लोकतान्त्रिक कदमको जमेर विरोध गर्दा सत्ताको साँचो फुत्किन्छ कि भन्ने दोमनमा विपक्षी हुनुको फाइदा अरूले उठाउने नै भए। यस्तोमा खबरदारीको जिम्मेवारी नागरिकको काँधमा आएको छ। नभए दोस्रो विश्वयुद्धमा स्वतन्त्र फ्रान्सको नेतृत्व गर्दै नाजी सैनिकलाई परास्त गर्दै मुलुकमा प्रजातन्त्र बहाली गर्ने चार्ल्स डु गौलले भने जस्तै राजनीति राजनीतिज्ञको लागि मात्रै छाडिदिनु अत्यन्त गम्भीर कुरा हुन जान्छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 8,980 जना थपेसँगै हालसम्म संक्रमण पुष्टि हुने संख्या 5,05,643 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। तथापि सक्रिय संक्रमितको संख्या भने 1,15,806 रहेको छ। काठमाडौँ उपत्यकामा मात्र सक्रिय संक्रमितको संख्या 31,232 छ। 24 घण्टाको अवधिमा संक्रमण मुक्त हुनेको संख्या 8,848 छ। संक्रमण पुष्टि भएका तथा परीक्षण संख्याको आधारमा संक्रमण दर 45% रहेको छ। 24 घण्टाको अवधिमा 19,357 पीसीआर तथा 748 एन्टिजेन परीक्षण भएका छन्। त्यस्तै थप 129 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 6,153 पुगेको छ। कुल संक्रमित मध्ये 1,08,103 जना होम आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा 7,703 जना छन्। आईसीयूमा 1,732 तथा भेन्टिलेटरमा उपचार भइरहेको संख्या 523 जना रहेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सबस्टारको पालो। कान्तिपुर सविस्तार। दोस्रो लहरको कोरोना संक्रमण दर उच्च रहेकोले अहिलेकै अवस्थामा चुनाव नगराउन विज्ञहरूले सुझाएका छन्। दोस्रो लहरपछि तेस्रो लहर पनि आउन सक्ने भन्दै उनीहरूले अहिलेकै अवस्थामा चुनावमा गए संक्रमणले भयावह रूप लिन सक्ने भन्दै स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आउन सक्ने भन्दै चिन्ता र चासो व्यक्त गरेका छन्। संसद विघटन गरेर कार्तिक 26 र मंसिर 3 गतेका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले चुनावको मिति तय गरेसँगै चुनावी माहौलले संक्रमण फैलाउन थप सहयोग गर्ने भन्दै विज्ञहरूले चासो देखाएका हुन्। सरकारले संसद विघटन गरेर आगामी कार्तिक 26 र मंसिर 3 गतेका लागि चुनावको मिति तय गरेको छ। मुलुकमा चुनावी माहौल शुरू हुने बित्तिकै मानिसको भीड़भाड़ बढ्न थाल्छ। विश्व नै आक्रान्त बनाएको कोरोना प्रकोपको अवस्था संक्रामक र घातक रहेका बेला चुनाव नगराउनु नै उपयुक्त हुने विज्ञहरूको भनाइ छ। जनस्वास्थ्यविद बाबुराम मरासिनी योभन्दा धेरै अपारी स्थिति आउन सक्ने अवस्था हुन्छ। पहिले त कमसे कम 2-3 ठाउँमा मात्र त्यस्तो हो। नेपालभरि नै त्यस्तो अवस्था आयो भने अनि कसैले निकाल्नु भएको छ यो स्वास्थ्य प्रणाली असफल भयो भने अब त्यो बेला चाहिँ स्वास्थ्य प्रणाली असफल भएको कुराहरू आउन सक्छ। चुनावका लागि अहिले गरिएको निषेधाज्ञा खुकुलो पार्नुपर्ने हुन्छ। निषेधाज्ञा खुकुलो भएसँगै प्रचार प्रसारका लागि गतिविधि बढ्नेछन्। नेता कार्यकर्ताको आवत जावत पनि बाक्लो हुने भएकाले चुनाव भन्दा कोरोना संक्रमणको प्रसार सहज रूपमा हुने विज्ञहरूको भनाइ छ। अर्का जनस्वास्थ्यविद डाक्टर अनुप सुवेदी यस्तो बेलामा चाहिँ हामीले अब अहिले चुनाव प्रचार गर्ने यो
अब कार्यकर्ताहरू गाउँ गाउँमा पठाउने, सभाहरू गर्ने, अनि यता अर्कोतिर चाहिँ निर्वाचन आयोगले चाहिँ कार्यक्रमहरू सुरु गर्ने, त्यो सबै कुराहरू चाहिँ एक हिसाबले एकदम असामयिक हुन्, यो समयसँग नमिल्ने कुराहरू हुन्। अब जोखिम पनि त्यसले धेरै बढाउँछ, समुदायमा संक्रमण बढाउने जोखिम झन् बढ्छ, मान्छेहरू धेरै हताहती होलान्, कार्यकर्ता राजनीतिज्ञहरू सबै सिकिस्त हुने जोखिम हुन्छ। त्यो हिसाबले चाहिँ सही होइन। अहिलेकै अवस्थामा नेपालमा काठमाडौँ उपत्यका, बाँके, रूपन्देही, पर्सा र मोरङ लगायत केही स्थानमा मात्र कोरोना संक्रमण उच्च छ। अन्य स्थानमा यसको प्रभाव खासै चुनौतीपूर्ण नरहेको विज्ञहरूको भनाइ छ। चुनावी माहौल शुरू हुने बित्तिकै प्रभाव नरहेका स्थानमा पनि संक्रमण फैलने विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। पुनः डाक्टर मरासिनी, चुनाव डिक्लेयर गरिसकेपछि तपाईँले लकडाउन खोल्नु पर्यो नि त। अब त निषेधाज्ञा चाहिँ खोल्नु पर्यो, अनि चाहिँ राजनीतिक पार्टीका गतिविधिहरू सुरु गर्नु पर्यो। पार्टीका गतिविधिहरू सुरु गर्न बित्तिकै त अब ठाउँ ठाउँमा र्याली होला, मान्छेहरू चाहिँ दुर्गम गाउँका मान्छेहरू टिकट माग्न नेताजीहरू कहाँ आउलान्, यताका चाहिँ नेताजीहरू चाहिँ उता फेरि भाषण गर्न जानु होला जिल्ला जिल्लामा। त्यो गरेपछि त यो त स्वतः अर्कै हेर्नुहोस्। कोरोना संक्रमणकै बेला अमेरिका, श्रीलंका र छिमेकी मुलुक भारतमा पनि चुनाव सम्पन्न भयो। भारत बाहेक अमेरिका र श्रीलंकामा चुनाव हुँदा स्वास्थ्य मापदण्ड कडाइका साथ लागू गरिएको थियो। अमेरिकामा संक्रमण न्यून रहेका राज्यमा मात्र चुनाव गरिएको थियो भने श्रीलंकामा संक्रमण नियन्त्रणमा लिएर मात्र चुनाव सम्पन्न भएको थियो। भारतमा कोरोना संक्रमणलाई व्यवस्था गर्दै चुनाव गरेकाले संक्रमणको दर उच्च बनेको विज्ञहरूले बताइरहेका छन्। अहिलेकै अवस्थामा नेपालमा चुनाव गराउनु भनेको कोरोना संक्रमणलाई उच्च बनाउनु हो भन्छन् जनस्वास्थ्यविद डाक्टर रविन्द्र समीर। राजनीतिक घटनाक्रम मोडिसकेपछि सम्भावित विरोध प्रदर्शनहरू चाहिँ हुन सक्छ, अथवा चाहिँ चुनाव हुँदाखेरि भोलि चाहिँ चुनावी र्यालीहरू निकाल्ने, घर दैलो गर्ने, त्यो खालको आंसुहरू गर्ने, त्यो खालको गतिविधि पनि हुन सक्छ। यी गतिविधि गर्दाखेरि हामी आम जनताले पनि हामीले बुझ्नु पर्यो कि अहिलेको चाहिँ यो कोरोना संक्रमण चाहिँ गत सालको भन्दा धेरै फरक छ। यो चाहिँ अलिक बढी संक्रामक पनि छ र घातक पनि छ। एकपटक कोरोना भइसकेपछि निमोनिया भने र निमोनिया भइसकेपछि अक्सिजनको आवश्यकता पर्ने, अस्पताल बस्नुपर्ने, त्यो खालको भएको हुँदाखेरि यो पटक चाहिँ हामीले भौतिक रूपमा हामीहरू चाहिँ जुलुस, प्रदर्शनी, सभा, चुनावी घर दैलो यी कार्यक्रमहरू चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। अर्को पक्ष भनेको हामीले जसरी चाहिँ मास्क भन्ने कुरो एकदमै कम्पलसरी ड्रेसको रूपमा अहिले चाहिँ हामीले लिनुपर्छ र मास्कलाई सही तरिकाले नाक मुख राम्रोसँग छोप्ने गरी चाहिँ हामीले चाहिँ मास्क लगाउनु पर्ने हुन्छ। पछिल्लो आँकडा हेर्ने हो भने पनि नेपालमा दैनिक 8,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि हुने गरेको छ। कोरोना संक्रमणकै कारण 6,000 बढीले ज्यान गुमाइसकेका छन्। काठमाडौँ लगायत कतिपय जिल्लामा स्वास्थ्य प्रणालीले धान्नै नसक्ने अवस्था आइसकेको छ। कतिपय अस्पतालमा बिरामीको चाप बढेको छ। कोरोना संक्रमणको दोस्रो लहर संक्रामक र थप घातक रहेकाले अक्सिजनको अभावमा मानिसले ज्यान गुमाउनु परेको छ। काठमाडौँकै कतिपय अस्पतालमा बिरामीले अस्पतालको हाताभित्र खुला ठाउँमा सेवा लिनु परिरहेको छ। आइसियू, भेन्टिलेटर भनेका बेला उपलब्ध नहुँदा बाँच्ने बिरामीले पनि ज्यान गुमाइरहेका छन्। जनताको ज्यानको व्यवस्था गर्दै यही अवस्थामा चुनाव गरे रोम जलिरह्यो, निरो बाँसुरी बजाइरहे भन्ने उखान चरितार्थ हुनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कोभिड-19 को नियन्त्रण तथा उपचारका लागि चीन सरकारले नेपाललाई दिएको तरल अक्सिजन सहितका सिलिण्डर सिन्धुपाल्चोक स्थित तातोपानी सुखा बन्दरगाहमा आइपुगेको छ। 30,000 लिटर परिमाणको 150 युनिट तरल अक्सिजनको सिलिण्डर तातोपानी आइपुगेको हो। तातोपानी सुखा बन्दरगाहका प्रमुख नारद गौतमले सम्पूर्ण प्रक्रिया सकेर सो अक्सिजन स्वास्थ्य सेवा विभागका प्रतिनिधिलाई हस्तान्तरण गरिएको र भोलि बिहानसम्म अक्सिजन बोकेका कन्टेनर काठमाडौँ पुग्ने जानकारी दिनुभयो। चीने सहायताको स्वास्थ्य सामग्री लासाबाट केरुङ र खासा ढुवानी गर्ने तिब्बतपट्टिको सिल्क र तातोपानीको मेतिरे पुलदेखि काठमाडौँसम्म ढुवानी गर्दै आएको सिल्क ट्रान्सपोर्टले निःशुल्क ल्याएको हो। यसअघि नेपाली व्यापारीले ल्याएका 5,800 सिलिण्डर तातोपानी नाका भएर काठमाडौँ आइपुगेका छन्। व्यापारीले बेच्न ल्याएका करिब 10,000 सिलिण्डर अझै तिब्बतको विभिन्न क्षेत्रमा छन्। यसैबीच अमेरिकाले नेपाललाई पठाएको स्वास्थ्य सामग्री आज अपराह्न नेपाल आइपुगेको छ। अमेरिकी सहयोग निकाय युएसएडले अनुदानमा उपलब्ध गराएको अत्यावश्यक स्वास्थ्य सामग्रीको पहिलो खेप आज नेपाल आइपुगेको हो। पहिलो खेपमा अमेरिकाले सर्जिकल मास्क, फेस सिल्ड र ग्लोभ्स सहयोग गरेको छ। यसअघि अमेरिकाले 100 थान भेन्टिलेटर, पीपीई, अक्सिजन आपूर्तिमा सघाउने उपकरण लगायतको सामग्री सरकारलाई हस्तान्तरण गरेको थियो। यसैबीच स्विजरल्याण्डले पनि 80 लाख अमेरिकी डलर करिब 94 करोड नेपाली रुपैयाँ बराबरको अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। नेपालका लागि स्विस राजदूत एलिजाबेथ भोन क्यापेलरले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई आज ती स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगका पदाधिकारीसँग आज छलफल गर्नुभएको छ। आगामी कार्तिक 26 र मंसिर 3 गते हुने निर्वाचन तालिकाबारे प्रधानमन्त्री ओलीले आफूहरूबाट जानकारी लिनुभएको निर्वाचन आयोगका सचिव सुरेश अधिकारीले बताउनुभयो। बालुवाटारमा भएको छलफलमा कोरोना संक्रमण महामारीको अवस्थामा स्वास्थ्य सुरक्षा मुख्य चुनौतीबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराइएको उहाँले बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले सुरक्षा निकायसँगको छलफलपछि पहिलो र दोस्रो चरणमा निर्वाचन हुने जिल्लाको टुङ्गो लगाइने आयोगका पदाधिकारीलाई बताउनुभयो। निर्वाचन सम्पन्न गराउन 120 दिन कार्यदिन आवश्यक पर्छ। आगामी कार्तिकमा गर्ने तय भएको निर्वाचनका लागि समय पर्याप्त रहेको निर्वाचन आयोगले जानकारी गराएको थियो। यसैबीच प्रतिनिधि सभाको विघटनपछि उत्पन्न राजनीतिक जटिलतासँगै सड़क आन्दोलन हुने भन्दै सो सम्भावनालाई मध्यनजर गर्दै गृह मन्त्रालयले निषेधाज्ञा उल्लंघनलाई रोक्न निर्देशन दिएको छ। गृह सचिव महेश्वर नेउपानेले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाएर निषेधाज्ञाका बेला भीड़भाड़ जन्य गतिविधि गर्न नदिन निर्देशन दिनुभएको हो। अब केही समाचार संक्षेपमा। अस्ति बिहिबार सम्पन्न राष्ट्रिय सभा सदस्य बागमती प्रदेश निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वारलाई हराउन सहयोग गरेको भन्दै मुख्यमन्त्री डोरमणि पौडेलले नेपाल खनाल समूहका 14 जना प्रदेश सभा सदस्यलाई स्पष्टीकरण सोध्नु भएको छ। दुर्लभ वन्यजन्तु गैंडा मारेको अभियोगमा 15 वर्ष कैद सजाय ठहर भएका बिन्द सिंह भनिने सागर प्रजा चेपाङलाई चितवन राष्ट्रिय निकुञ्जको टोलीले तनहुको व्यास नगरपालिका 11 घाँसीकुवा ठूलो चौरबाट पक्राउ गरेको छ। सगरमाथा आरोहण आजबाट पुनः शुरू भएको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाले स्थानीयलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण थालेको छ। र मुलुकमा अक्सिजनको अभावमा कोरोना संक्रमितको संख्यामा समस्या भइरहेको विषम परिस्थितिमा नेपाल प्रहरीले 2 साताको अवधिमा 9000 बढी सिलिन्डर संकलन गरी कोभिड अस्पताल र सम्बन्धित अक्सिजन प्लान्ट उद्योगलाई उपलब्ध गराएको छ। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। कोभिड-19 को दोस्रो लहर शुरू भएपछि लुम्बिनी प्रादेशिक अस्पताल बोटवलमा 21 जना संक्रमित महिलाले शल्यक्रियाबाट बच्चा जन्माएका छन्। अस्पतालमा कुल 34 संक्रमित महिलाले प्रसूति सेवा लिएका छन्, जसमध्ये 13 जना नर्मल डेलिभरी भएको प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। त्यसबाहेक गर्भावस्थासँग सम्बन्धित अन्य समस्या भएर आएका 4 जना छन्। रूपन्देहीमा अहिले प्रादेशिक अस्पतालमा मात्र संक्रमित गर्भवतीको शल्यक्रिया गरिन्छ। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 167 जना संक्रमित फेला परेका छन्। नयाँ थपिनेमा सबैभन्दा धेरै बुटुलुक महानगरपालिकाका 49, सैनामैना नगरपालिकाका 31, तिलोत्तमा नगरपालिकाका 29 र सिद्धार्थनगर नगरपालिकाका 24 जना रहेको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। अन्य पालिकामा भने संक्रमित थपिने संख्या कम हुँदै गएको छ। 24 घण्टाको अवधिमा रूपन्देहीमा 2 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 5194 रहेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस कोभिड-19 नियन्त्रणमा सघाउ पुर्याउन आइपास नेपालले लुम्बिनी प्रदेश सरकारलाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। आइपास नेपालले लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। लुम्बिनी प्रदेशका लागि ह्यान्ड सेनिटाइजर 50 लिटर, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE सेट 80 थान, सर्जिकल मास्क 8000 थान, KN95 मास्क 300 थान लगायतका स्वास्थ्य सामग्री प्रदान गरिएको सो संस्थाका लुम्बिनी प्रदेश संयोजक जीवन देवकोटाले बताउनुभयो। निषेधाज्ञाको मारमा परेका विपन्न परिवारलाई युथ फर गुड नेपालले राहत वितरण अभियान थालेको छ। संस्थामा आबद्ध सदस्यले सामाजिक सञ्जालमा समस्यामा परेका विपन्न परिवारलाई सम्पर्क नम्बर दिई राहत सामग्री लिन आग्रह गरेका छन्। बन्दाबन्दीमा समस्या खेपिरहेका आर्थिक रूपमा कमजोर परिवारलाई आवश्यकता अनुसार दाल, चामल लगायतका खाद्यान्न वितरण गरिने संस्थाका उपक्षेत्रीय प्रमुख धर्मानन्द यादवले बताउनुभयो। संस्थाले काठमाडौँ, धरान, बुटवल, भैरवा र पोखरा गरी 50 बढी परिवारलाई राहत प्रदान गरेको र यो कार्यलाई निरन्तरता दिँदै जाने उहाँले बताउनुभयो। हवस् त, रूपन्देही डायरी आजलाई यति नै। सञ्जु पौडेल बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग लम्बिँदै गएको निषेधाज्ञाका कारण मालसामान ढुवानीमा समस्या भएपछि वीरगञ्ज स्थित शीर्षिया सुखा बन्दरगाहमा ठूलो परिमाणमा कन्टेनर तथा बल्क कार्गो वस्तु अड्किएका छन्। वैशाख 16 गतेदेखि पर्सा जिल्लामा निषेधाज्ञा जारी भएको तथा त्यसै दिनदेखि काठमाडौँमा पनि निषेधाज्ञा जारी भएपछि धेरै आयातकर्ताले आयात गरेको माल वस्तु जाँच पास बिना नै गराउन चाहेका छैनन्। यसलाई फेरि सुन्नुहोस्। वैशाख 16 देखि पर्सा जिल्लामा निषेधाज्ञा जारी भएको तथा त्यसै दिनदेखि काठमाडौँमा पनि निषेधाज्ञा जारी भएपछि धेरै आयातकर्ताले आयात गरेको माल वस्तु जाँच पास नै गराउन चाहेका छैनन्। इन्टरमोडल यातायात विकास समिति वीरगञ्ज कार्यालय प्रमुख कमल गेवालीका अनुसार बन्दरगाहको यार्डमा आज 1549 मालवाहक तथा 1981 खाली गरी 3530 वटा कन्टेनर रहेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग चीनले मंगल ग्रहको सतहमा रोबोटिक रोभर सफलतापूर्वक अवतरण गरेको जनाएको छ। स्थानीय समय अनुसार आज बिहान 10:40 मा मंगल ग्रहको सतहमा जुराङ नामक रोबोटिक रोभर अवतरण गरेको चिनिया संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यो सँगै चीन मंगल ग्रहमा रोभर सफलतापूर्वक अवतरण गर्ने दोस्रो मुलुक बनेको छ। सो रोभरले मंगल ग्रहको सतहमा जीव, जमिन र पानी लगायतको सम्भावनाबारे खोजी गर्ने बताइएको छ। अब खेल प्रसंग स्पेनिश ला लिगाको यो सिजनको उपाधिको छिनोफानो आज हुँदैछ। ला लिगाको उपाधि जित्ने बलियो सम्भावना रहेको एथलेटिको मड्रिडले रियल भालाडोलिडको सामना गर्दा रियल मड्रिडले घरेलु मैदानमा भियारियलको आतिथ्यता गर्दैछ। खेल नेपाली समय अनुसार राति पाउने 10 बजेपछि हुनेछ। एथलेटिको 7 वर्षपछि उपाधि होडमा उभिएको हो, उसलाई अन्तिम खेल जित्नै पर्छ। रियल मड्रिडले अंक बाँडे मात्र एथलेटिकोलाई लीग च्याम्पियन बन्न बराबरी पनि पर्याप्त हुनेछ। रियल र एथलेटिको दुवैले आजको खेल गुमाए पनि एथलेटिकोले उपाधि जित्नेछ। एथलेटिकोले पछिल्लो पटक सन् 2013-14 को सिजनमा उपाधि जितेको थियो। यता रियललाई च्याम्पियन बन्न भियारियललाई हराउनुका साथै एथलेटिकोले कम्तीमा अंक गुमाउनु पर्नेछ। रियलले जित्नेकालेको अवस्थामा एथलेटिकोले बराबरी खेलेमा समान अंक हुँदा हेड टु हेडमा रियल च्याम्पियन बन्नेछ। रियलले अंक गुमाएको खण्डमा उपाधि एथलेटिकोलाई सुम्पिनेछ। गत सिजनको विजेता रियल लगातार दोस्रो सिजन तथा समग्रमा 35औं पटक उपाधि जित्ने लक्ष्यमा हुनेछ। यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। इन्द्र लक्ष्मी र म पार्वता यामाक्छौं। नमस्कार।